हेलो एभ्रिवान, यहाँहरूलाई फेरि पनि स्वागत छ यो मेरो मिनी ब्लगमा। आज चाहिँ म माबु घर जाँदैछु र म चाहिँ गाडीमा जाँदैछु। बाबा छोरा चाहिँ अघि नै बाइकमा गइसकेको थियो। अनि हामी घर पुगिसकेपछि चाहिँ हामी माथि मूलघरमा चाहिँ हाम्रो हजुरआमालाई भेट्नको लागि चाहिँ हामी तीनजना मूलघरतिर गयौँ। अनि यो चाहिँ हो मेरो मूलघर। अनि आमा चाहिँ बाहिर नै बसिरहनु भएको थियो। अनि त्यसपछि हामीले आमालाई भेटेँ। अनि आमा भेटेर चाहिँ हामी आमासँगै गफसफ गरेँ, धेरै बेर गफ गरेर बस्यौँ। अनि साइरस चाहिँ एक्लै खेलिरहेको थियो यहाँनिर, उसको खेल्ने साथी पनि कोही थिएन, फुपू र आमा मात्र हुनुहुन्थ्यो मूलघरमा चाहिँ। अनि त्यसपछि हामी धेरै बेर गफसफ गरेपछि चाहिँ घरतिर फर्केँ। अनि फेरि भोलिपल्ट चाहिँ हामी जमुना फुपूलाई भेट्न भनेर जमुना गएँ। अनि यो चाहिँ हो धुवा खोला। अनि हामी त्यो दिन जमुना जाने दिन एकदमै राम्रो भएको थियो। घाम लागेर चारैतिर एकदमै राम्रो भ्यू देखिने थियो। अनि त्यसपछि हामी जमुना फुपू घर पुगेँ। अनि त्यसपछि फुपू घरमा पुगेर खानासानाहरू खाएँ, धेरै बेर गफ गरेर बसेँ। अनि त्यसपछि फेरि हामी माबु फर्केँ। अनि बाटोमा आउँदा आउँदै हामी दुईजनाको सल्लाह भयो माबु थामसम्म जाने। अनि त्यसपछि त्यो दिन चाहिँ घाम लागेर चारैतिरको भ्यूहरू चाहिँ एकदम राम्रो देखिन्थ्यो। अनि अहिले चाहिँ हामी माबु थाम दुईजना माबु थामसम्म जाँदैछौँ। अनि थाममा चाहिँ गुराँसहरू फुलेर एकदम राम्रो भइरहेको होला भन्ने सोचेको थिएँ, तर गुराँसहरू चाहिँ पहिले नै फुलिसकेको थियो, अहिले चाहिँ अलिअलि मात्र थियो। अनि त्यहाँ माथि डाँडामा पुगेपछि चाहिँ यहाँ पारिपट्टिको भ्यूहरू अनि तल गुम्बाहरू देखिन्थ्यो। गुम्बाहरूको भिडियोहरू गरेँ, वरिपरि सबै भिडियो गरेँ। डाँडामा बसेर दुईजना एकैछिन बसेर हेरेँ। अनि त्यसपछि फेरि हामी त्यहाँबाट गयौँ। म चाहिँ एकैछिन हिँडेर अनि उसको भिडियो गर्दै गर्दै गएँ। अनि केही समयपछि फेरि हामी माबुथाम डाँडा पुगिहाल्यौँ। अनि माबुथाम डाँडा पुगेपछि चाहिँ फेरि त्यहाँबाट हामी कालपोखरीसम्म जाने हामीले सल्लाह गऱ्यौँ। र बाटोमा यसरी चाँप कति राम्रो फुलेको थियो। अनि फोटो खिच्दै खिच्दै गएँ। अनि यहाँनिर चाहिँ गुराँस पनि कति राम्रो फुलेको थियो डोबाटेमा। अनि हामी यहाँनिर रोकेर चाहिँ फोटो खिचेँ, भिडियो गरेँ। अनि त्यसपछि फेरि हामी कालपोखरी गयौँ। अनि कालपोखरी पुगे पछाडि चाहिँ मौसम एकदम चिसो भएको थियो। अनि कफीहरू खाएर चाहिँ हामी फेरि त्यहाँ एकैछिन बसेँ। अनि त्यस पछाडि चाहिँ एकदमै जाडो भयो। अनि त्यसपछि चाहिँ अब चाहिँ घरतिर फर्क्यौँ भनेर चाहिँ हामी कालपोखरीसम्म पुगेर चाहिँ हामी घरतिर दुईजना फर्केँ। आजको हाम्रो यात्रा चाहिँ माबुदेखि जमुना र जमुनादेखि फेरि माबु आएर माबुथाम डाँडा डोबाटे हुँदै कालपोखरीसम्मको यात्रा गरेर चाहिँ हामी फेरि घरतिर फर्केँ। घर फर्कने बेलामा चाहिँ चारैतिर कुहिरो लागेर अनि त्यसपछि एकदमै जाडो भएको थियो, केही नदेखिने भएको थियो। अनि त्यसपछि हामीले बाटोमा फोटोहरू पनि खिच्दै खिच्दै गएको थियो। अनि यो चाहिँ हामीले बाटोमा खिचेको फोटोहरू हो। यति भन्दै आजको मेरो मिनी ब्लग चाहिँ अन्त्य गर्छु। बाई बाई।